भारतको नयाँ विद्युत नीति अन्तर्गत केन्द्र सरकारले जलविद्युत खरिद दायित्व अर्थात् एचपीओको कोटा निर्धारण गर्दै छिमेकी देशबाट किनिएको बिजुलीलाई पनि नवीकरणीय ऊर्जाको हिस्सा मान्ने भएको छ। हालसम्म एचपीओ सम्बन्धी नीति भारतीय भूमिमा उत्पादित जलविद्युत आयोजनाको बिजुलीको हकमा मात्र लागू थियो। नेपालले नेपालबाट खरिद गरिने बिजुलीलाई पनि एचपीओमा समेट्न माग गर्दै आएको थियो। तर सन् 2024 मार्च 31 पछि सञ्चालनमा आएका आयोजनाबाट उत्पादित बिजुली मात्र नयाँ नीतिमा समेटिने भएको छ। आखिर कस्तो छ त नेपालको बिजुलीमा भारतको नयाँ नीति? त्यसबाट फाइदा लिन नेपालले अब के गर्नु पर्ला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालको बिजुलीबारे भारतले ल्याएको नयाँ नीतिबाट फाइदा लिन नेपालले के कस्ता कदम चाल्नुपर्ने हुन्छ र यो नयाँ नीति के हो भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। नेपालको बिजुलीमा भारतले फेरि नयाँ नीति ल्याएको छ। भारतले नेपालको विद्युत खपत सम्बन्धी नयाँ नीति ल्याएसँगै त्यसबाट नेपालले लिन सक्ने फाइदा र त्यसको प्रभावबारे विभिन्न सिराबाट हेर्न थालिएको छ। भारतीय नयाँ नीति अनुसार अब उसले देश बाहिरका जलविद्युत आयोजनाबाट उत्पादित बिजुली किनेर त्यहाँ खपत गरेमा त्यसलाई पनि नवीकरणीय ऊर्जामा गणना गरिनेछ। तर नेपालले भारतको नयाँ नीतिबाट फाइदा लिन भने केही ठोस काम तत्काल गर्नुपर्ने हुन्छ। त्यसमा भारतसँग द्विपक्षीय व्यापार सम्झौतादेखि पूर्वाधार निर्माणसम्मका काम रहेका छन्। नेपालले यस वर्षको बर्खायाममा भारतलाई करिब 13 अर्ब रुपियाँ बराबरको बिजुली बेचेको सरकारी तथ्याङ्क छ र अहिले पनि नेपालले भारतलाई दैनिक 14,000 किलोवाट आवरको हाराहारीमा बिजुली बेचिरहेको छ। नयाँ नीति अन्तर्गत केन्द्र सरकारले जलविद्युत खरिद दायित्व अर्थात् एचपीओको कोटा निर्धारण गर्दै छिमेकी देशबाट किनिएको बिजुलीलाई पनि नवीकरणीय ऊर्जाको हिस्सा मान्ने भएको हो। हालसम्म एचपीओ सम्बन्धी नीति भारतीय भूमिमा उत्पादित जलविद्युत आयोजनाको बिजुलीको हकमा मात्र लागू थियो। त्यसो त नेपालले यस अघि नै नेपालबाट खरिद गरिने बिजुलीलाई पनि एचपीओमा समेट्न माग गर्दै आएको थियो। अब सन् 2024 मार्च 31 पछि सञ्चालनमा आएका आयोजनाबाट उत्पादित बिजुली नयाँ नीतिमा समेटिने भएको छ। भारतले कुल ऊर्जा खपतमा नवीकरणीय ऊर्जाको हिस्सा बढाउँदै लैजाने लक्ष्य लिएको छ। उसले सन् 2025 सम्म नवीकरणीय ऊर्जा खपत 29.91% र सन् 2030 सम्म 43.33% पुर्याउने लक्ष्य राखेको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईका अनुसार भारतीय नयाँ नीतिले नेपाल र भुटानका जलविद्युत आयोजनालाई लक्षित गरेको छ। भारतमा कार्बन उत्सर्जन धेरै छ, त्यसमा कटौती गर्न उसमाथि विश्वव्यापी दबाव पनि निकै छ। यो पृष्ठभूमिमा कार्बन उत्सर्जन कम गर्ने दिशामा अघि बढ्दा जलविद्युतको प्रयोग गरिए त्यो स्वच्छ ऊर्जामा पर्छ। त्यसले केही हिस्सा भए पनि कार्बन उत्सर्जनमा कमी ल्याउन सहयोग गर्छ। भारतले अहिले ल्याएको नीतिबाट नेपालले फाइदा लिन विद्युत उत्पादन बढाउन सक्नुपर्छ र त्यसै अनुसार दुवै पक्षलाई फाइदा हुने गरी सहमति गर्ने पहल पनि अघि बढाउनुपर्छ। भारतीय बजारमा नेपालले आफ्नो आन्तरिक खपतपछि बचेको सबै बिजुली बेच्न पाउने बाटो खुल्ला हुनुपर्छ। सहमति गर्दा भने नेपाली बिजुली बेच्ने कुनै सीमा तोकिनु हुँदैन। यस्तो अवस्था आयो भने मात्रै नेपालले यसबाट लाभ लिन सक्छ। नेपालको ऊर्जा जहिले पनि खुल्ला बजारमा किन्न तयार छौं भन्ने भारतले नेपालसँग दीर्घकालीन प्रतिबद्धता जनाउनु पर्दछ। हालै भारतले 10 वर्षमा 10,000 मेगावाट बिजुली नेपालबाट खरिद गर्ने प्रतिबद्धता जनाएको थियो। नेपालले पछिल्लो समय कुल 632 मेगावाट बिजुली भारतलाई बेच्दै आएको छ। भारतले नेपाललाई दिएको अनुमति नै 632 मेगावाटको हो। जलविद्युत आयोजना पूरा हुन लामो समय लाग्छ। अर्को कुरा, त्यसका लागि चाहिने प्रसारण लाइन बनाउने काम झनै कठिन छ। नेपालले बिजुली बेच्न भारतका विभिन्न राज्यसँग जोड्ने प्रसारण लाइन बनाउनु पर्ने काम नै बाँकी छ। बिहार, यूपी अथवा पश्चिम बङ्गाल लगायतका क्षेत्रमा नेपालले हाई भोल्टेजको प्रसारण लाइन जोड्नुपर्ने हुन्छ। त्यसैले पूर्वाधारमा धेरै खर्च गर्नुपर्ने अवस्था छ। त्यही कारण दीर्घकालीन सम्झौता आवश्यक छ। 2, 4 वा 10 वर्षका लागि मात्रै सम्झौता भयो भने बनाउँदा बनाउँदै 5-7 वर्ष बित्न सक्छ। यसरी नेपाललाई खासै फाइदा देखिँदैन। स्वच्छ ऊर्जा क्षेत्रमा भारतीय बजार सधैँका लागि खुल्ला गरिए नेपाल र भुटान जस्ता देशलाई सबैभन्दा धेरै अवसर प्राप्त हुन सक्छ। अहिले नेपालको बिजुली उत्पादन क्षमता 2000 मेगावाटको हाराहारीमा रहेको छ।
भारतले ल्याएको नीतिले विद्युत व्यापारको दायरा फराकिलो बनाउने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको तर्क छ। इपानका महासचिव बलराम खतिवडाका अनुसार नेपालले उत्पादन गर्न लागेको विद्युत व्यवस्थापनका निम्ति यसले महत्त्वपूर्ण काम गर्छ। नेपालसँग हाल पर्याप्त पूर्वाधार नभए पनि विद्यमान पूर्वाधारकै अधिकतम प्रयोग गरी प्राविधिक हिसाबले उपयुक्त भए जति बिजुली बेच्न पहल गर्नुपर्ने खतिवडाको सुझाव छ। नेपालमा अहिले थप 4500 मेगावाट बिजुली उत्पादन हुने गरी आयोजना निर्माणको काम भइरहेको छ। ती आयोजना 2-3 वर्षमा बनिसक्छन्। त्यसको अधिकतम सदुपयोगका लागि नेपालले पूर्वाधार निर्माणमा जोड दिनुपर्ने हुन्छ। नेपालबाट निजी क्षेत्रले पनि भारतसँग विद्युत व्यापारका लागि अनुमति मागिरहेका छन्। त्यस सम्बन्धी ऐन बनेर लागू भएपछि नेपालको निजी क्षेत्र भारतको निजी क्षेत्रसँग मिलेर निर्यात गर्न सक्छ। नेपाल पावर एक्सचेन्ज कम्पनीले व्यापारका लागि अनुमति मागिरहेको छ र नेपेक्सले 2500 मेगावाट बिजुली बेच्ने बारे भारतका विभिन्न कम्पनीसँग समझदारी पत्रमा हस्ताक्षर पनि गरिसकेको छ। नेपाली ऊर्जा उत्पादकहरूसँग पटक पटक भएका छलफलका क्रममा भारतको निजी क्षेत्रले बिजुली किन्न तयार रहेको बताउँदै आएका छन्। विद्युत व्यापारको अनुमति र प्रसारण लाइन भयो भने बेच्न सहज छ। सरकारले पूर्वाधार निर्माण र अनुमति दिने काम गर्यो भने बिक्री गर्न निजी क्षेत्र पनि सक्षम हुने देखिएको छ। 10 वर्षमा 10,000 मेगावाट। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट जलविद्युत आयात गर्ने लक्ष्य राखेको बताएका छन्। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको भारत भ्रमणका क्रममा उनले यस्तो घोषणा गरेका थिए। फुकोट कर्णाली र तल्लो अरुण जलविद्युत परियोजनाबारे भएका सम्झौताले विद्युत क्षेत्रमा भएको सहयोगमा थप बल पुगेको उनको भनाइ छ। त्यति बेला प्रधानमन्त्री दाहालले थप 1200 मेगावाट विद्युत व्यापारको स्वीकृति दिन मोदीलाई आग्रह गरेका थिए। उनले 456 मेगावाट क्षमताको माथिल्लो तामाकोसी सहितको थप विद्युत व्यापारको कुरा उठाउँदा मोदीले सकारात्मक जवाफ दिएका थिए। नेपालले आफ्नै खर्चमा बनाएको उक्त परियोजनाको निर्माण कार्यमा चिनिया कम्पनी पनि सहभागी छ। हाल नेपालबाट 10 वटा आयोजनाबाट उत्पादित 451 मेगावाट बिजुली भारतको ऊर्जा बजारमा प्रतिस्पर्धा मार्फत बेच्न सक्ने सम्झौता छ। तर नेपालले पछिल्लो समय प्रस्ताव पठाएका 18 वटा नयाँ आयोजनालाई भारतले स्वीकृति नदिँदा 1000 मेगावाट भन्दा धेरै विद्युत वर्षायाममा खेर जाने अवस्था छ। मोदीले सन् 2014मा कार्यभार सम्हालेको 3 महिनामै नेपालको भ्रमण गर्दा भनेको हाइवे अर्थात् सूचना प्रविधि मार्ग र टिवे अर्थात् ट्रान्समिसन लाइन समेटिएको हेड सूत्र सार्वजनिक गरेका थिए। उनले बितेका 9 वर्षमा वीरगञ्जमा बनेको नेपालको पहिलो एकीकृत चेकपोस्ट, यस क्षेत्रकै पहिलो सीमापार पेट्रोलियम पाइपलाइन, पहिलो ब्रोडगेज रेलवे लाइन, सीमामा नयाँ प्रसारण लाइन निर्माण, नेपालबाट 450 मेगावाट भन्दा धेरै बिजुली आयात गर्ने जस्ता काम भएको भन्दै त्यसलाई उपलब्धिका रूपमा प्रस्तुत गरेका थिए। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।